बांग्लादेशबाट आयात गरिएको यूरिया मल नेपाल भित्र नै सुरु भएको छ। बांग्लादेशबाट अहिले आयात गरिएका 6 र्याक मल मध्ये बिरगंज नाका हुँदै 5 र्याक मल नेपाल भित्रिसकेको छ। बाकी 1 र्याक मल बाटोमा रहेको सल्टरिङ बिरगंजका कार्यालय प्रवक्ता शिलकुमार पाण्डेले बताउनुभयो। कृषि सामग्री संस्थानलाई 70% दिएको हुनाले हाल हामीले जनालाई 70 बोराको हिसाबले यूरिया मल वितरण गरिरहेका छौँ। नेपाल आइपुगेको मल अहिले 19 जिल्लामा वितरण भइरहेको पनि उहाँले जानकारी दिनुभयो। मल आयातको ठेक्का पाएका ठेकदारले समयमा मल आयात गर्न नसकेपछि धान खेतीको समयमा मल अभाव सिर्जना हुँदा कृषकहरू समस्यामा परेका थिए। कृषकहरूको समस्यालाई मध्यनजर गर्दै नेपाल सरकारको विशेष आग्रहपछि बङ्गलादेश सरकारले युरिया मल उपलब्ध गराएको हो। बङ्गलादेशबाट आयात गरिएको मलमध्ये 70% मल कृषि सामग्री कम्पनी र 30% साल्टेडिङ कम्पनीलाई वितरण गर्ने जिम्मा दिएको छ। बङ्गलादेशबाट आयात गरिने भनिएको 32 मध्ये 17 मेट्रिक टन नेपाल भित्रिसकेको छ। समयमा मल नपाएर छटपटिरहेका कृषकहरू अहिले आयात गरिएको मलले केही राहत पुग्ने अपेक्षा गरिए पनि मलको उपलब्धता र वितरण प्रणाली व्यवस्थित हुन नसक्दा कृषकहरूले थप शास्ति बेहोर्नु परिरहेको छ। मलका लागि दिनभर लाइनमा बस्दा पनि पर्याप्त मल नपाएको उनीहरूको गुनासो छ। यो खाद मल तपाईँको चाहिँ यही हप्ता उपलब्ध गराइदिए धेरै राम्रो हुन्छ। धान खेतीमा मल हाल्न ढिलो भइसकेको छ, तैपनि मल पाउने आशामा कृषकहरू प्रकोपको समेत व्यवस्था गर्दै दिनभर लाइनमा बस्ने गरेका छन्। निहाल खान, नेपाल टेलिभिजन, प्रदेश नम्बर 2, पर्सा।